सम्माननीय सभामुख महोदय यो जनयुक्त जनआन्दोलनको क्रममा थुप्रै मान्छेहरू घाइते अपाङ्ग भएका छन् राज्यको नीतिमा तिनीहरूलाई जीवन निर्वाह भत्ता दिने भनिएको छ तर कतिपय यस्ता छन् जुन एक नम्बरमै घाइते भएका छन् उनले सुविधा सहित पाउनु पर्ने छ त्यो चाहिँ पहुँचमा पुग्न नसकेर अहिलेसम्म पनि उनले चाहिँ त्यो घाइते अपाङ्ग हुन सकिरहेका छैनन् राहत पाउन सकिरहेका छैनन् जीवन निर्वाह भत्ता पाउन सकिरहेका छैनन् त्यस्तै कतिपय शहीद परिवारहरू जो राज्यले राहत दिने दिइसक्यो त कतिपय शहीद परिवारहरू त्यो पहुँचमा पुग्न नसक्दा अहिलेसम्म पनि राहत पाउन सकिरहेका छैनन् त्यसैले त्यो शान्ति मन्त्रालय खारेजी गरिएको छ गृह मन्त्रालयमा एउटा शाखाको रूपमा राखिएको छ त्यसले चाहिँ केही पनि काम गरिरहेको छैन त्यो कार्यदल बनाएर हुन्छ वा के गरेर हुन्छ तत्काल ती छुटेका घाइते अपाङ्गहरू र शहीद परिवारहरूलाई छिटोभन्दा छिटो राहत दिने व्यवस्था